परिवार को गाली दबावले छोड़े बस्ती खुशी को अभावले अल्झियो सासियो धागोमा बाल्यकालमै पार्यो नि गहिरो चोट जिउँदो शरीर जल्यो आगोमा मलाई पनि अप्ठ्यारो छ मलाई हजुरहरू जस्तै सबै जस्तो भएर हिँड्न मन छ होइन मेरो अनुहारको कारण कसैलाई अप्ठ्यारो हुन्छ भने म यहाँ बस्दिनँ बरु गाउँ छोडेर गाउँमा बस्नु मिलेन सहर आएको सहरमा पनि यस्तो हुन्छ भने मलाई हजुरहरू नै मारिदिनु अरू केही पनि भनिदिनु यो सहरमा नत्र किन यत्रो भौतारिन पर्थ्यो होइन केही गर्छौँ भनेर आएको छु झन् मैले त होइन म जस्तै रुनेहरूलाई हँसाउँछु मेरो जस्तै सबै पीडाहरू जति म पो बाहिर आएँ त म जस्तै रुनेहरू कति होला उनीहरूको आवाज भनेर आउनेछु भनेर हिँडिरहेको छु परिवार रहेछौ होइन तिमीहरू चाहिँ रुम छोडेर जाऊ होइन हामीलाई चाहिँ यस्तो आजसम्म हामीले बसाएको छैन रुममा अनि हाम्रो आमालाई पनि अप्ठ्यारो हुन्छ यस्तो कास्टहरूलाई अब हामीभन्दा तल कास्टलाई हामी राख्ने गरेको छैन बाबु भनेर भन्नुभएछ अनि दादाले अब आफ्नो कुराहरू दादाहरूको के भयो त्यो भएपछि मलाई देखि सकेपछि उहाँले के भन्नुभयो भने उसको चाहिँ अनुहार यस्तो छ होइन अनुहार यस्तो भएछ चाहिँ हाम्रो घरमा पाहुना आउँछ अनि अशुभ हुन्छ भन्नुभयो होइन त्यस्तो भएको होला साँच्चै हामी एउटै त्यो म कहिलेकाहीँ आफ्नै हात काटेर पनि ट्राई गर्ने गर्छु होइन किन हामी चाहिँ सबैको नसामा बग्ने रातै हो भने किन जस्तो भेदभाव हुन्छ म यो जाति हिसाबमा चाहिँ म गाउँमा पनि धेरै म हेपिएको मान्छे पनि हो शारीरिक हिसाबमा त कुरै नगरौँ होइन एउटा चाहिँ अलि नजिक पर्छ अनि पुतली सडक हो अनि पछि दिदीहरूले चाहिँ यहाँ बसिसकेपछि मैले चाहिँ भोगेको थिएन यस्तो कुराहरू पहिले पनि आउँदाखेरि चाहिँ म हाम्रो अङ्कलहरूसँग लोकेश आचार्य अङ्कलहरूसँग बसेको हुनाले उहाँको घरबेटीहरूलाई थाहा त थियो तर पनि अङ्कलहरूलाई भन्दा पनि धेरै मलाई माया गर्नुहुन्थ्यो Subscribe to my channel and also press this bell icon so you never miss any new updates. दर्शकबिन अहिले म एकजना यस्तो ट्यालेन्टेड बहिनी हुनुहुन्छ केही समय अगाडि सामाजिक सञ्जालमा धेरै नै भाइरल पनि हुनुभएको थियो र सबैको माया साथ सपोर्टले उहाँलाई सबैले चिन्नु पनि हुन्छ साथै उहाँको एउटा यस्तो कला छ जसको कारणले गर्दाखेरि सबैजनाले साथ सपोर्ट पनि दिइराख्नु भएको थियो जो हुनुहुन्छ धना परियार निकै सुरिलो स्वर छ उहाँको साँच्चीकै भोइसकै कुरा गर्ने हो भनेदेखि यतिको कला नेचुरल्ली पाउन कमै हुन्छ होइन गाह्रै पर्छ तर यस्तो व्यक्ति हिजो मात्रै मिडियामा आएको थियो कि उहाँको कास्टको कारणले गर्दा अथवा चाहिँ उहाँको शारीरिक सौन्दर्यको कारणले गर्दाखेरि चाहिँ घरबेटीले चाहिँ यहाँ बस्न मिल्दैन भन्ने खालको आयो भनेर उहाँले रुँदै मिडियामा एउटा इन्टरभ्यू दिएको हामीले देखिसकेपछि आज उहाँको बासस्थान यो कोठामै आइपुगेको छौँ र उहाँबाटै बुझ्नेछौँ वास्तविकता के हो भनेर सर्वप्रथम धना बहिनीलाई म स्वागत गर्न चाहन्छु नमस्कार धन्यवाद कस्तो छ अहिले तपाईँलाई ठिकै छ हजुर जस्तो अब मैले प्रसङ्ग अलिकति जोडी पनि हालेँ होइन हिजो मात्रै तपाईँको एउटा न्युज हेरेको थिएँ मैले घरबेटीले मलाई चाहिँ कास्टको कारणले गर्दा अथवा आफ्नो फेसको कारणले गर्दाखेरि चाहिँ यहाँ बस्न मिल्दैन भनेर भन्नुभयो भनेर भनिराख्नु भएको थियो के हो खास यो चाहिँ म चाहिँ यहाँ रुममा सरेको चाहिँ मङ्सिरमा सरेको म कैलालीको दाई दिदीहरूसँग बस्छु म एउटा आफू नसक्ने भएको कारण पनि सकेसम्म एक दुईजना व्यक्तिको मलाई सहयोग चाहिने नै अनि त्यो भएको हुनाले म चाहिँ मैले रुम खोजेको थिएँ घरबाट आउने बित्तिकै दिदीसँग मेरो पहिलेदेखि नै सम्पर्क थियो दादाहरूसँग मात्र भेटेको थिएन अनि दिदी मैले दिदीलाई भनेको थिएँ दिदी मलाई रुम छ भने कतै खोजिदिनु न भनेको थिएँ अनि दिदी पनि रुम खोज्ने चक्करमा नै हुनुहुँदो रहेछ मैले पनि रुम नभेटेको 3 महिना भएन नि
म रुम नै भेटेको छैन, नाम के हो भनेपछि दिपा नेपाली परियार भन्नै पर्छ भन्यो भने चाहिँ रुम नै भेट्दैन भनेर दिदीले भन्नुभएको थियो। म त्यति बेला नै झस्केको थिएँ, अनि त्योभन्दा अगाडि मैले चाहिँ यस्तो भोगेको थिएन, अनि किन यस्तो भएको होला जस्तो लाग्थ्यो। अनि दिदीको सबै प्राय सबै क्रियाकलापहरू म फेसबुकबाट हेरिरहन्थेँ, अनि त्यो भएको हुनाले अनि दिदीले जो मलाई सपोर्ट गरिराख्नुहुन्थ्यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा। अनि नानी यहाँ रुम भेटेको छ, मैले भेटेको छु, भाइले चाहिँ यसो रुम खोज्नु खोजेको छ, दुईवटा रुम भेटेको छ, अनि एउटामा चाहिँ तिमी बस्छ, एउटामा चाहिँ हामी बस्छौँ, त्यसरी भाइ बहिनी मिलेर बस्नुपर्छ भन्नुभयो। अनि दादाहरू दिदीहरूको सपोर्ट पाउँदाखेरि मलाई नै एक प्रकार खुसी नै भयो। फेरि रामकोटबाट म्युजिक क्लास जान भ्याउँदैन थियो, मेरो ट्युसन पनि जोइन गर्नु थियो, अनि जोइन गर्नु थियो, अनि त्यहाँबाट आउँदा आउँदै कहिले 2-3 घन्टा लाग्दिने हुन्थ्यो, नजिक रुम भएको हुनाले अनि नजिक चाहिएको थियो मलाई रुम। दिदी दिदीहरूले रुम, दादाहरूले रुम खोजिदिँदा क्लास चाहिँ कहाँ छ तपाईँको? मेरो म्युजिक क्लास पुतली सडक, यहाँ अहिले पनि नजिक त छैन तर रामकोटबाट त्यहाँ आउनुभन्दा हजुर यहाँबाट चाहिँ अलि नजिक पर्छ, अनि पुतली सडक हो। अनि पछि दिदीहरूले चाहिँ यहाँ बसिसकेपछि मैले चाहिँ भोगेको थिएन यस्तो कुराहरू। पहिले पनि आउँदाखेरि चाहिँ म हाम्रो अङ्कलहरूसँग लोकेश आचार्य अङ्कलहरूसँग बसेको हुनाले उहाँको घरबेटीहरूलाई थाहा त थियो, तर पनि अङ्कलहरूलाई भन्दा पनि धेरै मलाई माया गर्नुहुन्थ्यो। मैले त्यस्तो केही नभोगेको हुँदा अनि यहाँ आएर अब कास्टको कुरा त मैले जहिले इन्टरभ्यूहरू कहिले यस्तो नेट इन्टरनेटहरूमा म हेरिरहन्थेँ, अब कति रोइन्थ्यो, कति कहिलेकाहीँ रिस पनि उठ्थ्यो होइन, किन यस्तो भएको होला, साँच्चै हामी एउटै थियो, म कहिलेकाहीँ आफ्नै हात काटेर पनि ट्राई गर्ने गर्छु होइन, किन हामी चाहिँ सबैको नसम्पक्ने र रातै हो भने किन त्यत्रो भेदभाव हुन्छ। म यो जातीय हिसाबमा चाहिँ म गाउँमा पनि धेरै म हेपिएको मान्छे पनि हो, शारीरिक हिसाबमा त कुरै नगरौँ होइन, मरभन्दा फरक भएको हुनाले मैले पीडा भोग्नु स्वाभाविकै थियो। मैले शारीरिक रूपमा भोगेको पीडालाई भन्दा पनि जातिहरूमा भोगेको पीडालाई चाहिँ विशेष लिने गर्थेँ मैले, भए पनि सहरमा आएर मैले भोग्नु परेको थिएन। अनि यहाँ रुम सरिसकेपछि धना परियार भन्ने कुरा उहाँले युट्युबमा मलाई हेर्नुभएको रहेछ, हेरिसकेपछि पिए हुनुहुन्छ, पिए हुनुहुन्छ कि हुनुहुन्न त्यो त थाहा भएन, उहाँले चाहिँ आफैले अर्जुन नरसिंह केसीको म पिए हो भन्नुभएको छ। अनि उहाँको बुढीले पनि अस्ति नै मलाई के भन्नुभयो भने हिजो होइन 2-3 दिन अगाडि फेरि मलाई अलिकति टेन्सन भयो नि, मुटु दुख्ने, शरीरहरू काम नगर्ने यस्तो हुन्छ। अनि दादा हामी खाना बनाइरहेको थियौँ, क्लास जानु थियो, अनि चोरले आएर ढोका ढकढकाउनु भयो, त्यति बेला मेरो सातो गइसकेको थियो होइन, हाम्रै रुमको एउटा ढोकामा गएर उनीहरू बाजाबाज गर्नुभयो, कस्ता अपशब्दहरू बोल्ने होइन दादाहरूसँग, अनि पानीको लागि त्यस्तो भइरहेको थियो। अनि उहाँको बुढीले के भन्नुभयो भने त्यो पिए दाईमाथि त्यो दाईको नाम नै मलाई थाहा छैन, अनि त्यस त्यहाँको बुढीले तिमीलाई चाहिँ मैले उसमा देखाएको थिएँ के अरे युट्युबमा देखाएको थिएँ नानी, तिमी चाहिँ दुःख गरेर आएको रहेछौ भन्नुभयो होइन, भनिसकेपछि उहाँको त्यो कुराबाट चाहिँ मैले के बुझेँ भने जुन मलाई त्यो रुममा आउँदाखेरि होइन पहिलो दिन जो म आएको थिएँ 13 गते 14 गते चाहिँ रुममा मलाई निकाल्ने कुरा भयो दाई दिदीहरू, दिदी यो कुराको यो कास्ट डिस्क्रिमिनेसन छ यसको चाहिँ दिदी एकदमै विरोधी होइन, अनि दाइ दिदी दिदीहरूसँग त्यो भइरहँदा पनि अब मलाई चाहिँ एउटा आशा चाहिँ के थियो भने मलाई चाहिँ केही हुँदैन किनभने दिदीहरू हुनुहुन्छ, मैले नजाने पनि दिदी त जान्ने हुनुहुन्छ भन्ने एउटा थियो। अनि उहाँले चाहिँ के भन्नुभएछ भने पछिल्लो भोलिपल्ट चाहिँ जात थाहा पाउनुभएछ, जात थाहा भइसकेपछि दादा चाहिँ बाहिर हुनुहुन्थ्यो, दादालाई चाहिँ बोलाएर माथि तिमीहरू चाहिँ यस्तो कास्ट यानि परियार रहेछौ होइन, तिमीहरू चाहिँ रुम छोडेर जाऊ होइन, हामीलाई चाहिँ यस्तो आजसम्म हामीले बसाएको छैन रुममा, अनि हाम्रो आमालाई पनि अप्ठ्यारो हुन्छ यस्तो कास्टहरूलाई, अब हामीभन्दा तल कास्टलाई हामी राख्ने गरेको छैन बाबु भनेर भन्नुभएछ। अनि दादाले अब आफ्नो कुराहरू दादाहरूको के भयो त्यो भएपछि मलाई देखिसकेपछि उहाँले के भन्नुभयो भने उसको चाहिँ अनुहार यस्तो छ होइन, अनुहार यस्तो भइसकेपछि हाम्रो घर पाहुना आउँछ अनि अशुभ हुन्छ भन्नुभयो होइन, अनि दादाहरूले चाहिँ मलाई टेन्सन हुन्छ भने त्यो नभने पनि उहाँको व्यवहारले गर्दा चाहिँ मलाई थाहा भइसकेको थियो कि मलाई यो कुराले चाहिँ उनीहरूले मलाई चाहिँ मेरो यो शारीरिक अशक्तताको कारण पनि उनीहरूलाई मलाई फरक, किनभने म अब एउटा यो एउटा ऊ छ होइन छिर्नु त मेन ढोका त एउटै छ नि, अनि त्यहाँबाट छिर्दाखेरि मलाई देख्यो भने उनीहरू आफ्नो पाइला त्यही नै रोक्थे होइन, अनि मलाई कस्तो
रुममा सरी सकेपछि मलाई निकै टेन्सन हुन्थ्यो. मैले दादा दिदीहरूलाई नभनेको, उहाँहरूले सुनेको कुरा मलाई नभनेको, यस्तै चलिरहेको थियो होइन. जस्तो छ हामी चलिसकेको थियो. दिदी कहिले जानुभयो, कहिले गइसकेपछि हामीसँग फरक व्यवहार हुन थाल्यो. फरक व्यवहार भइसकेपछि टाइममा पानी नखोल्दिनँ हामी कहिले पनि, कहिले काहीँ मुख नधोएर पनि कलेज गयौँ हामी. त्यसरी पानी टन्ने खाना नपाएर, टोइलेट जानु नपाएर पनि हामी त्यसरी कलेज गयौँ होइन. त्यसरी चलिरहेको थियो, जे होस् चलिरहेको थियो. अनि दिदी आइसकेपछि, दिदी अस्ति कलेज गइजानु भयो, अनि दादा हामी रुममा बसिरहेको थियौँ होइन. रुममा बसिसकेपछि सबैहरू जम्मा भएर एउटा सबै भाडा तिरेर नै बस्छ होइन. मैले आजसम्म देखेको कुरा चाहिँ के छ भने, नेपाली भएको नाताले हामी होइन सबै फ्यामिली भएर बस्न सक्छौँ होइन. रुम उहाँले तिर्ने, उहाँले उहाँ पनि त अरूको घरमा बस्न आउनुभएको, उताको रुमको. उहाँले आफ्नो तरिकाले तिर्नुहुन्छ, हामी आफ्नो तरिकाले पे गर्ने हो नि त. पैसा हामीले घरबाट तिरेर सबै भाडा तिरेर बस्ने हो. उहाँले चाहिँ हामीमाथि चाहिँ, यिनीहरू त परियार हो, दमै हो होइन, तल्लो जातको हो भनेर उनीहरूले चाहिँ हामीलाई भन्ने. अनि सानो सानो कुराहरू पनि भेट्ने बित्तिकै ठुलो कुरा बनाइहाल्ने होइन. अनि कुनै पनि कुरा, हामीले कुनै पनि कुरा यहाँभित्र अब आफ्नै पनि कुनै कुरा हुन्छ नि, ल यो ठाउँमा चाहिँ यस्तो भएछ है भनेर हामीले कुरा गर्दा चाहिँ त्यो कुरालाई उल्टो बनाएर घरबेटीसँग भनिदिने एउटा घरमा भाडा बसेको अरू मान्छेहरूले. अनि थोरै घरबेटीको हामीसँग त हामीले चाहिँ मात्रै के भनेको भने, घरबेटीलाई आमा हामीलाई चाहिँ पानी छोडिदिनुहोस् न है, दुई तिन हप्ता भइसक्यो, साह्रै गाह्रो भयो हामीलाई पनि, एक दुई बाल्टिन भए पनि छोडिदिनुहोस् मात्र भनेको होइन. अब शनिबार पनि थियो, हामीलाई स्टुडेन्टहरूलाई पानी पनि त चाहियो शनिबार होइन. हामी लुगा धुनु छ, मैले त लुगा दादाले मैले धुन पाएको छैन, कान्छुले एउटा सर्ट प्यान्ट मात्र धोएको छ, दिदीले नुहाउनु मात्र भएको छ, हामीले नुहाएको पनि छैन, कपडा पनि धोएको छैन. अनि पानी नछोड्ने अनि गरिदिनुदेखि यस्तो पानी नछोड्ने भएको, यो पानी नछोड्ने भएको चाहिँ एक महिना जति भइसक्यो. एक महिनादेखि तपाईँ कपडा नधोइ बसिरहनु, हजुर, एक महिनादेखि कपडा धुन पाएको छैन. अनि नुहाउने कहिलेकाहीँ चाहिँ खाने, कहिलेकाहीँ तिन दिन चार दिन भइसक्यो कन्टिन्यू नछोड्नु भएको पानी चाहिँ. त्योभन्दा अगाडि कहिलेकाहीँ बिहानपल्ट छोडिदिनुहुन्थ्यो, त्यही पानी भएको पानीले टाउको धुने, हातखुट्टा धुने काम चाहिँ भइरहेछ. अनि उहाँहरूले पानी नछोडिदिने, अनि तिन चार दिन भइसक्यो, दादाले चाहिँ तपाईँले चाहिँ पहिला यो भनेर हामीले चाहिँ यहाँ रुममा बोलाउनु भयो. अहिले चाहिँ पैसा चाहिँ पे गर्नुहुन्छ नि होइन, पे गर्छौँ. पानीको पैसा पे नगरेर त त्यसै 8,000 एग्रिमेन्ट भएको हो यो हामी रुममा बस्नुभन्दा अगाडि नै. अनि ट्युबवेलको पानी छुट्टै हो घरबेटीको आफ्नै छ अरे. अनि त्यसपछि नै धारामा चाहिँ छुट्टै आउँछ. अनि हिउँदमा यो चैत वैशाख लाग्यो भने यो ट्युबवेलको पानी हामीले युज गर्ने हो होइन. धाराको पानी चाहिँ पछि आउँदैन, अनि ट्युबवेलको पानी चाहिँ हामीले मेन्टेन गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभएको थियो कि. अनि पानी छोड्दाखेरि चाहिँ माथि छोड्ने अनि तल चाहिँ नछोड्ने होइन, हजुर छोड्ने. अनि त्यसपछि अनि यहाँ पनि पल्लो कोठाहरू पनि त छ नि त होइन, अनि उहाँहरूलाई चाहिँ पानी आउँछ कि आउँदैन. अब हामीहरू दिउँसो के भन्छ उसमा गइहाल्छ, कलेज गइहाल्छ होइन. उहाँहरूलाई चाहिँ यता यहाँ जा के भन्छ एउटा ड्रम नै थियो उहाँहरूको. अनि त्यसपछि अनि उहाँहरूले म उता घर गइसकेपछि उहाँहरूले पानी नबसी त्यहाँबाट घरबेटले युज गर्नु भन्नुभएको थियो कि, अनि उहाँ घरबेटीको छोरीले. अनि उहाँहरूले युज गर्दाखेरि त्यो पानी चाहिँ यिनीहरूले युज गर्न थाल्यो भनेर फेरि त्यो ड्रम नै खनेर उहाँहरूले भित्र राख्नुभएछ. अनि उहाँहरूको लागि पनि पानी उहाँहरू पुरै उठाउनुहुन्न, उहाँहरूले पानी युज गर्नुहुन्छ क्या. उहाँहरूले पानी ल्याएर अनि त्यसपछि उहाँहरूले युज गर्नुहुन्छ, उहाँहरूले कुरा उठाउनु हुँदैन. तर हामीहरू अब टोइलेटमा पनि उहाँहरू टोइलेट जाँदाखेरि उहाँलाई छोडिन्छ क्या. अनि माथिल्लो फलाहरू पनि छोडिन्छ, तर हामीले युज गर्दाखेरि चाहिँ उहाँहरूले सकेर युज गरिसकेपछि पानी छोडिँदैन. अनि त्यो भइसकेपछि अब म आइसकेपछि कहिलेदेखि म अस्ति आइसकेपछि अनि यहाँ 4 चाहिँ के अरे अब पानी छोड्नु अब बिहानै कलेज जानुपर्छ, बिहानै टोइलेटको लागि पानी छोड्नु भनेर माथि जानुपर्छ होइन. अनि त्यसपछि अनि पानी बिहान लगभग 10 थियो, पानी चाहिँ यो उसमा पछाडि त्यो ट्याङ्कीमा पानी आइरहेको थियो. अनि यो पानी के अरे पानी नै छोड्नुहुन्न. अनि त्यसपछि यहाँ पानी आइरहेको थियो, यो के रहेछ त बहिनी एउटा भिडियो गरौँ. त्यसपछि नि घरबेटी आमालाई लगेर देखाउँ, पानी त यहाँ आइरहेछ त आमा, किन पानी छोड्नुहुन्न, पानी छैन भन्नुहुन्छ भनेर गरौँ भन्ने ल. ठ्याक्कै घरबेटी त्यहाँ पुग्नु भयो, हामीले झ्याल खोलेर हेरिरहेको थियो, ओहो पानी आएको रहेछ भनेर उहाँले भन्नुभयो. अनि त्यसपछि घरबेटी आमाले चाहिँ ठ्याक्कै त्यसको 5-10 चाहिँ आधा ट्याङ्कर पानी ल्याएर अनि त्यसपछि अनि फेरि अनि त्यहाँ ट्याङ्कीमा खनाए भन्नुहुन्थ्यो है. अनि त्यस ट्याङ्कर आएको थियो.
अनि त्यसपछि अनि एक्कासी पैसा माग्न आउनुभयो. हामी त स्टुडेन्ट मान्छे सधैँ बाह्र पैसा पनि हुँदैन होइन, 8,000 भित्रमा अब ट्युबवेलको पानी र धाराको पानी छ भनेर हामी बसेको. अनि त्यसपछि अनि म मात्रै थियो, अनि त्यसपछि उहाँहरू के अरे भाइ बहिनी कोही पनि थिएन. अनि त्यसपछि पानी पैसा दिनु पऱ्यो बहिनी भनेर उहाँ एक्कासी आउनुभयो. अनि त्यसपछि अनि भाइसँग कतै एग्रिमेन्ट भएको छ कि होइन, त्यो ट्याङ्करको पानी ल्यायो भने यति पैसा उठाउने भन्ने एग्रिमेन्ट भएको छ कि भन्ने सोचले मैले चाहिँ ठिकै छ अब भाइ आएपछि कुरा गर्नु होला नि त भनेर मैले कुरा गरेँ. गरिसकेपछि अनि भाइ आयो, आइसकेपछि अनि यस्तो यस्तो घरबेटले भन्नुभएको छ यो पैसा के हो अनि भनेर भनिसकेपछि अनि म बिहानै कलेज जान खोजिरहेको थिएँ. अनि आमालाई बोलाएर आमा अनि हजुरले हिजो पैसा भन्नुभएको थियो, अब म बाहिर तपाईँलाई म एकै ठाउँ भएर कुरा के अरे गर्छु, अनि तपाईँ र भाइको केही सल्लाह भएको हो कि अथवा यो ट्याङ्करमा पानी ल्याउने के हो, यो के समस्या भयो भनेर भन्दाखेरि अनि पिए दाईले चाहिँ अलरेडी नै घरबेटी चाहिँ अहिले हुनुहुन्न, अनि उहाँ त्यो पानीको ट्याङ्की के पो खराब भएको छ अनि उहाँ आएपछि मात्रै हुने हो भन्ने कुरा चाहिँ पिए दाईले चाहिँ भाइसँग भन्नुभएको रहेछ. त्यसो भए के अरे बाबा आउँदासम्म किन कुर्ने होइन, अनि मिस्त्री ल्याएर बनाउनु नि त, हामीलाई त गाह्रो छ होइन. हप्तामा के अरे 400 रुपियाँ तिर्नुपर्छ उहाँले भनिसकेपछि, हप्तामा त हामीले 4×16 महिनामा 1600 तिर्नु पऱ्यो, 8,000 यो भनेपछि हामीलाई अलिकति बढी मार पर्ने भयो नि त. अनि हामीलाई चाहिँ पानीको पैसा हामीले आफै किनेर हामीले चलाउनु पऱ्यो भने तपाईँले चाहिँ थोरै भाडा घटाइदिनु नि त आमा, हामी स्टुडेन्ट मान्छे होइन गाह्रो छ भनेर त्यो कुरा भन्दाखेरि अनि 8,000 त कोठाको भाडा दिएछ अनि फोहोर बिजुली बत्ती गर्दाखेरि अलिक आउँछ नि त. अनि त्यसपछि अब वाइफाई सबै गरेर हामीलाई अलिकति गाह्रो हुन्छ, अब डेली हामी स्टुडेन्ट मान्छे गाडी भाडा उति नै खर्च भएको हुन्छ, अनि तपाईँले यसमा मिलाइदिनु न. मैले त्यति रिक्वेस्ट गरेको, बस्ने भए बस्नुहोस् अनि त्यसपछि नबस्ने भएपछि जहाँ सुविधा हुन्छ वहीँ जानुहोस् भनेर उहाँले भन्नुभयो होइन. भनिसकेपछि अनि टोयलेटमा त छोडिदिनुहोस् पानी होइन, टोयलेटमा नि अहिलेसम्म छोड्नु भएको छैन. यो यति मात्रै होइन कि अगाडि पनि हामी बसेको 13 गते अब के अरे 14 गते थर थापिसकेपछि मेरो भाइलाई बोलाएर घरबेटले नै तपाईँहरू के अरे परिवारको रहेछ, हामीले के अरे कोठा दिनुभन्दा अगाडि कास्ट सोधेन, अनि अब अहिले हामीलाई थाहा भयो होइन हाम्रो बुढी आमालाई चाहिँ गाह्रो हुन्छ अनि त्यही भएर अब तपाईँहरू अन्त रुम सर्नुपर्छ भनेर उहाँले भनिसक्नु भएको थियो. अनि मैले भाइले आएर दिदी यस्तो भयो भनेर भन्यो, अनि त्यसपछि यसमा कुरामा अब ऊ नगर केही नबुझेर गर्न सक्छन्, मेरो अहिले टाइम छैन अनि म टाइम निकालेँ म नै कुरा गरौँला नि त भन्ने कुरा गरेँ. अनि त्यो गरिसकेपछि अनि फेरि अनि हामी सबै कलेज गयो, बहिनी पनि म्युजिक क्लास जानुभएको थियो, सानो भाइ थियो ऊ कलेज जानु के अरे तयारी हुँदै रहेछ, घरबेटी आमा आएर अनि त्यसपछि ल अनि तिमीहरू यस्तो थर रहेछ तिमीहरू चाहिँ निस्किहाल है निस्किहाल. अब भन्या बेला अहिले कोठा त पाउँदैन नि त होइन, अब 3 महिना लागेर भर्खर कोठा खोजेको छ, अब 81 भने जस्तो त अहिले रुम खोजेर जानु के अरे हामीलाई पनि सहज त छैन नि त भने जस्तो. अनि निस्के भन्दाखेरि अनि त्यसपछि फेरि भाइले साँझ म कलेजबाट आइसकेपछि यस्तो यस्तो भन्यो घरबेटी आमा आएर भनेर भन्यो. अनि त्यसपछि मैले भने ल ठिकै छ, अब उहाँहरूले फेरि अझै कुरा नबुझेर भन्नुभयो होला म चाहिँ फुर्सद भएपछि म टाइम मिलाएर भन्छु भनेर फेरि उसलाई, किनकि एउटा मनोवैज्ञानिक असर पर्छ नि त बच्चालाई होइन, कहिले नबुझेको मान्छेलाई कास्ट डिस्क्रिमिनेसन बच्चालाई पढ्ने बच्चालाई गर्दाखेरि होइन यो केही पनि होइन नबुझेर मान्छे बोल्छ भन्ने कुरा गरेँ मैले. त्यसपछि अनि फेरि म भएकै अवस्था हामी सबै थियो होइन, 4 जना थियो अनि उहाँ आएर डाइरेक्ट तिमीहरूलाई चाहिँ अर्को कोठा खोजिदिएको छ मैले होइन, त्यहाँ पानी आइरहेको छ पनि अनि तिमीहरू चाहिँ सबै सुविधा यहाँको जस्तै सुविधा यहाँको जस्तै पानी आउँछ, तिमीहरू चाहिँ त्यहाँ गएर बस बाबु यहाँ चाहिँ हुँदैन, तिमीहरू चाहिँ एउटा तल्लो जातको रहेछ. उहाँले डाइरेक्ट भन्नुभएको छ, त्यो भिडियो छ, त्यो भिडियो यदि रिसाइक्लिङ भयो भने अनि त्यो भिडियो पनि म हजुरलाई दिन्छु. अनि त्यसपछि अब उहाँले त्यो भनिसकेपछि अनि उहाँले के अरे भाइले भने कि किन यस्तो गर्नुहुन्छ आमा, अनि हामीले त यस्तो कहीँ पनि सुनेको छैन, अछाम र कालीकोटमा भोग्ने यो सहरमा भोग्नु पऱ्यो भने हामी त मानव भएको केही काम लागेन आमा, कोठा त छोड्ने हो तर समस्या त छ नि होइन, जहाँ कि दिपा नेपाली भन्दा बित्तिकै कुनै ठाउँमा कोठा नपाउनु भनेको मेरो नामले मा त होइन नि, मेरो त थर जोडिएको छ होइन, एकदमै मैले 3 महिनासम्म मैले कहिल्यै भोगेको थिएन, तर मैले 3 महिनासम्म काठमाडौँमा आइसकेपछि अनि मैले चाहिँ आफ्नो थर बताउँदाखेरि चाहिँ रुम कुनै ठाउँमा पनि पाइनँ, तर मैले आफ्नो थर चाहिँ लुकाइनँ क्या. त्यसपछि अब यहाँ आइसकेपछि फेरि घरबेटी आमाले अनि अब 3 पटक भयो कि अनि रुममै आएर अनि त्यसपछि म भएकै टाइममा ल तपाईँ त कोठा छोड्नुपर्छ रुम खोजिदिएको छ भनिसकेपछि अनि भोलि त्यहीँ डिस्क्रिमिनेसन गरेपछि के हुन्छ आमा होइन, तपाईँले त यत्रो सहरमा मैले कहीँ सुनेको थिइनँ एउटा के अरे ग्रामीण क्षेत्रमा विकट क्षेत्रमा छुवाछुत हुन्छ
भन्ने कुरा थियो होइन. तपाईँ यस्तो शिक्षित सरमा यो कुरा चाहिँ हाम्रो लागि लाजमर्दो होइन र होइन. त्यहीमा पनि हामी अब मास्टर लेभल पढ्ने मान्छेले हामी त्यतिकै सहेर बस्नु यो पनि हामी आफै अपराधी पनि हो होइन. त्यही भएर तपाईँहरू पनि बुझ्ने हुनुहुन्छ अनि त्यस त्यही भएर तपाईँहरूले चाहिँ यो कुरा बुझ्नुपर्छ है समयमा भन्ने कुरा गरेँ. नै तपाईँहरू कोठै छोड्नुपर्छ नत्र भने अनि त्यसपछि भनेर उहाँ त्यसको रिप्लाई केही नदिएर जानुभयो होइन. तपाईँको कारण यताको घर यताको भाडावाला पनि गए होइन. यो चाहिँ हामी हुन दिँदैनौँ होइन. तपाईँ एकजना तपाईँहरूको कारण सबै उठेर जान्छन् भने त हामी मारमा पर्छौँ सुत्दा पनि. अनि एकछिन अनि त्यसपछि हामी 13 गते बस्यो अनि 15 गते मेरो इन्टर्नल इक्जाम चलिरहेको थियो होइन. 15 गते चाहिँ अब उहाँ कसरी जानुभएको कोठा छोडेर त्यो थाहा भएन होइन. तपाईँहरूको कारणले तपाईँको थर थाहा पाइसकेपछि मेरो घरमा बस्ने अनि के अरे अरू पनि अनि यसरी गएको छ होइन. ताला लगाएको थियो त्यो रुममा होइन. यसरी गएको छ त्यही भएर मलाई चाहिँ असर पर्यो. मैले गरे पनि ओल्त्र पल्त्रेका भाँडामा बस्नेलाई चाहिँ गाह्रो भयो तपाईँहरू आएर अनि तपाईँहरू चाहिँ जानुपर्छ भनेर उहाँले त्यसरी भन्नुभएको थियो. पछि अब कोठा त छोड्ने होइन, कसरी छोड्ने होइन. हामीलाई त्यो सहजै कोठा पाउनु पनि छैन काठमाडौँ जस्तो ठाउँमा. अझ त्यो कोठा छोडे पनि भोलि अर्को ठाउँमा पनि यस्तै डिस्क्रिमिनेसन भएपछि कति ठाउँमा हामीले केस गर्ने होइन. आज पनि हामी कलेज छोडेर बसेका छौँ नि त. कति ठाउँमा यस्तै बाइकिङ गर्ने, कतिसम्म हामीले मनोवैज्ञानिक असर के अरे पारेर हामीले पढाइलाई के अरे प्राप्त गर्ने त होइन. अनि त्यसपछि अनि मैले एउटा ह्युमन राइटको कार्यक्रम थियो त्यहाँ गएर चाहिँ अनि एकदम 3 पटक भयो नि त बच्चाहरूलाई. मलाई त ल मैले त एउटा भनौँ न त्यो कुरालाई यो गर्नुपर्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि मैले आफ्नो राइट के अरे को बारेमा लड्नुपर्छ भन्दा पनि केही समय त म स्थिर त रहन सक्छु नि त होइन, कन्ट्रोल गर्न सक्छु आफूलाई. तर भाइ बहिनीलाई चाहिँ यस्तो यो कसरी भने उनलाई एकदमै मनोवैज्ञानिक असर भइसकेपछि म चाहिँ ह्युमन राइटको एउटा मिटिङ थियो त्यहाँ प्रधानमन्त्री कार्यालयबाट पनि अनि त्यहाँ मान्छेहरू आउनुभएको थियो अनि म त्यहाँ गएर बोलेँ यस्तो यस्तो छ होइन, उहाँहरूले यस्तो यस्तो भन्नुभएको छ भनेर भनिसकेपछि त्यहाँबाट चाहिँ अनि मेरो इक्जाम चलिरहेको छ म के गराउँ त भनेर भन्दाखेरि त्यहाँबाट चाहिँ अब केस गर्नुहोस् भनेर उहाँहरूले भन्नुभएको थियो होइन त्यतिखेर. अनि पछि अनि घरबेटीको नम्बर मागेर दलित अधिकार कर्मीहरू फोन गरिदिनु भयो. गरेपछि सरी यताउता भनेर भन्नुभयो अनि त्यसपछि ल ठिकै छ दिपा अहिले इक्जाम चलिरहेको छ होइन. उहाँ अब एउटा अनुसन्धान विभागमा काम गर्ने मान्छे अनि अर्जुन नरसिंह केसीको पिए पनि एउटा हुनुहुन्छ. उहाँ घरबेटीको छोरा भनेर फोन गरिसक्नु भएको छ होइन. अनि तपाईँले चाहिँ अब यतिखेर इक्जाम चलिरहेको छ अब यो कुरालाई मान्छेले परामर्श गरेर पनि सम्झिन्छ भने चाहिँ हामीले ह्युमन रूपमा पनि हामीले यो गर्नुपर्छ. ठिकै छ, उहाँहरू पनि एजुकेटेड हुनुहुँदैछ, गल्ती गरिहाल्नु भयो, अब ल ठिकै छ भन्ने कुरामा ऊ भएको थियो. अब अहिलेसम्म इन्डाइरेक्ट रूपमा त्यो पानी नछोड्ने घरबाट निस्किजाऊ होइन भन्ने कुरा हामी पनि नबुझ्ने त होइन होइन, नजान्ने पनि छैन. तर पानी चाहिँ कुन कारणले अब कुरा चाहिँ एकदमै बदल्ने, माथि छोड्ने या नछोड्ने होइन. ट्याङ्करको पानी आधा कहाँ छोरीको ठाउँमा दिएको थियो भन्छ अनि आधा ट्याङ्कर ल्याएर यहाँ भरेको पो हो कि होइन. हामी आफैले पानी युज गर्ने के अरे ल्याएर पनि युज गर्थ्यो कि होइन. टोयलेटमा त एउटा छोडिदिनु पर्थ्यो नि त पानी होइन. अनि त्यसपछि अब त्यो टोयलेटमा पनि पानी छोडिदिनुहुन्न अनि त्यसपछि उहाँलाई अस्ति त्यत्रो रिलेटिभ्सहरू ल्याएर म नभएको बेला होइन मेरो कारणले पो उहाँहरू सुरक्षित हुनुभयो के एउटा भनौँ न. मैले त्यो कुरा गरेँ एउटा प्रधानमन्त्री कार्यालयबाट अथवा ह्युमन राइटबाट कताबाट फोन आएको थियो भएर पो उहाँहरूले ल हामी सरी माग्यो होइन. नत्र यत्रो अझै त्यति सरी माग्दा माग्दै पनि झन् रिलेटिभ्सहरू ल्याएर अनि म त अर्जुन नरसिंह केसीको छोरा हो के अरे पिए हो भनेर अनि त्यसपछि मेरो भाइहरूलाई त्यो फोटो देखाएर म यस्तो मान्छे हो, पहिला पनि म यस्तो गुन्डागिर्दी गरेको मान्छे हो अनि त्यसपछि तिमीहरूलाई चाहिँ यहाँको मान्छे सबै जम्मा गरेर पनि हामी निकाल्न सक्छौँ भन्ने कुरा चाहिँ त्यो उचित होइन नि त. त्यस्तो भन्नुभएको थियो तपाईँलाई भन्नुभएको थियो के बेला होइन. दादाहरू चाहिँ हामीलाई ठुलो कुरै होइन, पानीको मात्रै कुरा हो, किन हजुरहरू यत्रो गर्दै हुनुहुन्छ भनेर दादा भन्दै हुनुहुन्थ्यो होइन. तर भन्दाखेरि उहाँ चाहिँ आउट कुराहरू बाहिरको कुराहरू जस्तै म अर्जुन नरसिंह केसीको पिए हो भन्ने कुरा पहिले नै थाहा भइसकेको थियो, उहाँले भनिसक्नु भएको थियो. अनि त्यहाँभन्दा पछि पनि अनि म यस्तो मान्छे हो त्यस्तो मान्छे हो भनेर भाइलाई डकुमेन्ट अनि आफ्नो फोटोहरू या देखाएर त्यो दाइहरूले चाहिँ हामीलाई चाहिँ त्यहाँ डराइराख्नु भएको थियो. अनि त्यति बेला चाहिँ हाम्रो चाहिँ ऊ नै भएन, दिदी चाहिँ उसमा गइसक्नु भएको थियो होइन, कलेज गइसक्नु भएको. दिदीलाई फोन गर्नु पनि त्यो एउटा त्यो ऊ नै भएन, कस्तो डरले ऊ भएर होइन बोल्नै नसक्ने भइरहेको थियो. म त झन् लास्टै कस्तो आत्तिरहेको थिएँ होइन. अनि मलाई चाहिँ के हुन्छ के हुन्छ किन सबै आइरहेको थियो, हामीलाई घेरिरहेको थियो होइन. कोही केही भन्थ्यो, माथिको त्यो पिए दाईको बुढाबुढी
र हजुर त्यहाँ अनि घरबेटी अनि बाहिरबाट पनि दुईजनाको आउनुभएको थियो अनि यताको अङ्कल र आन्टीहरू चाहिँ सबै जम्मा भएर त्यो हुने नहुने त्यो अपशब्दहरू युज गरेर राख्नुभएको भन्नुभएको थियो. त्यस्तो अपशब्दहरू चाहिँ के भन्नुभएको थियो तपाईँलाई भन्नु त स्पेसली तपाईँलाई नै टार्गेट गरेर भन्नु. मलाई चाहिँ भन्नु भएन, मलाई चाहिँ पछि गएर रुममा के भन्नुभयो भने तिमी पनि यो रुम छोड्नुपर्छ नानी, तिमी पनि यो रुम छोड्नुपर्छ भन्दै हुनुहुन्थ्यो. अनि मैले भने तपाईँले मलाई भन्नुभएको कुरा मलाई पहिलेदेखि थाहा छ, तपाईँले अहिले आएर भन्नुहुँदा पनि मलाई थाहा छ होइन. तपाईँसँग मैले एकदिन आन्टी भनेर बोलेको थिएँ, त्यो बोल्ने बित्तिकै तपाईँलाई ज्वरो आइरहेको थियो, मलाई त्यति बेला पनि थाहा छ. अनि तपाईँले आज भनिराख्नु पर्दैन आन्टी, दिदी आउँदै हुनुहुन्छ, दिदी आउनुभयो भने. र अहिले पनि दादाले त्यस्तो दादाले नराम्रो बोल्नु भएको छ जस्तो लाग्दैन मलाई. अनि तपाईँले जुन कुरा गरिराख्नु भएको छ त्यही कुरा चाहिँ बोलिराख्नु भएको हो. तपाईँ सबै यो जस्तै सबै मान्छेहरू ल्याएर यहाँ उपस्थित गराइराख्नुपर्ने केही थिएन, तपाईँ त घर भेटियो, बाहिरको मान्छेहरू आएर नै यस्तो गरिरहेछ. अनि जाति हिसाबमा त मलाई छँदैछ, तर मेरो अनुहारको कारण पनि तपाईँहरूलाई इफेक्ट परिरहेछ. पाहुनाहरू आउन छोड्यो होला, कति ठाउँमा अशुभ भयो होला, गएका कार्यहरू सफल भएनन् होला, त्यो मलाई थाहा छ. तपाईँले भनिराख्नु पर्दैन, रुम त छोडौँला, तर दिदी आउन दिनुहोस् न, अनि त्यसपछि कुरा गरौँला नि भन्ने कुरा भयो होइन. अनि हिजो म रुममा आइनँ, अस्ति तिन चार दिन भयो. पहिला पनि असर त थियो होइन, तर पनि दिदी हुनुहुन्छ जस्तो लाग्थ्यो. अनि र दिदीले जे होस् गरिराख्नु भएको छ, यदि दिदी नहुने हो भने नि सायद मेरो चाहिँ बिचल्ली हुन्थ्यो होला. अनि त्यही भएर चाहिँ म चाहिँ हिजो टाइममा घरमा आइनँ. अनि दिदीले हामी चाहिँ अब ताला पनि लगाइदिन्छु, ताला लगाइदिन्छु भन्ने कुरा भएको छ. त्यही भएर पनि अब काठमाडौँ जस्तो ठाउँमा यस्तो यो मास्टर गरिरहेको मान्छे होइन, ब्याचलर पढ्ने मान्छेले आफ्नो कास्ट लुकाएर बस्दाखेरि चाहिँ रुम पाइने रहेछ होइन. हामीले चाहिँ आफ्नो परिचय भन्दाखेरि चाहिँ रुम नपाइने, यदि थाहा पायो भने पनि घरबाट निकाल्ने, यो ठुलो यो मेरो मात्रै समस्या होइन जस्तो लाग्छ होइन. यो समग्र आम दलित विद्यार्थीहरूको छ, जहाँ काठमाडौँमा बस्ने सबै दलितहरूले पनि भोग्नु भएको छ जस्तो लाग्छ मलाई होइन. त्यो भएर अब घरमा ताला लगाउने भनिसकेपछि त यो चान्सुनी कुरा होइन नि त. उहाँहरू त्यतिकै बोल्नु भन्नुभएको त्यो चिज यो अस्ति उहाँहरूसँग नै ताला लगाइदिन्छौँ अब भन्ने कुराहरू तपाईँहरू निस्किनु के भन्नुभएको थियो त्यो बेला? त्यो बेलामा त के भने के बोल्थ्यो बोल्थ्यो है उनीहरू, म त केही त्यो सुन्न सक्ने अवस्थामा थिएन. कोही केही भन्थ्यो, कोही केही भन्थ्यो, म निकै डराइरहेको थिएँ. त्यही त्यो पनि मैले के भने भयो, हामीले त्यति बोल्यो हामीलाई माफ गरिदिनु न त होइन, किनभने मलाई डर लागिरहेको थियो होइन. यताउताबाट कोही फोटा देखाउँथ्यो, कोही के गर्छौँ भन्थे, अनि मैले दादालाई भाइलाई अनि कहिले पिट्छन् कि भन्ने लागिरहेको थियो. अनि होइन, म चाहिँ सबैको तर्फबाट मलाई माफ गरिदिनुहोस् होइन, सरी, किनभने अब हामीले अस्ति जान नजाने बोल्यो होला सरी भनेर भन्दा पनि त्यहाँ सरीको त कुनै ऊ नै थिएन होइन. उनीहरू आफ्नै उसमा ऊ थिए. पछि मैले सरी भनिसकेपछि घरबाट हान्डीहरू तिमीले पनि रुम छोड्नुपर्छ भनेर भन्नुभएको थियो. अन्त सरी भनिसकेपछि उनीहरू कम भएन, झन् त्यहाँभन्दा चाहिँ गाली गलोज पनि गर्नुभयो होइन. गरिसकेपछि म चाहिँ के भन्छु भने जातीय हिसाबमा त म पछाडि छु नै होइन, यदि थोपडाको कारण पनि पछि पर्नु पर्ने हो भने सहर के सहर भएर मेरो लागि होइन, बचाइदिने पनि हजुरहरू नै हो. कुनै मर्ने उपाय छ भने पनि हजुरहरू नै दिनुहोस् भन्छु म त, किनभने यो अनुहार लगेर आज यहाँ घरबेटीकोमा यस्तो भएको छ भोलि अर्को घर घरबेटीलाई अशुभ होला, अर्को घरबेटीलाई अशुभ होला. एउटा हातको औँला थोरै मात्र एउटा नङ बिग्रेको मान्छेहरूलाई चाहिँ त्यो नङ लुकाइरह हुन्छ कि, मैले कति ठाउँमा देखिरह हुन्छु होइन, नङ लुकाइरह हुन्छ भने मसँग त यत्रा घाउहरू छन्, म कसरी हिँड्नु होइन, मलाई पनि अप्ठ्यारो छ, मलाई हजुरहरू जस्तै सबै जस्तो भएर हिँड्न मन छ होइन. मेरो अनुहारको कारण कसैलाई अप्ठ्यारो हुन्छ भने म यहाँ बस्दिनँ, बरु गाउँ छोडेर गाउँमा बस्नु मिलेन, सहर आएको हुँ, सहरमा पनि यस्तो हुन्छ भने मलाई हजुरहरू नै मारिदिनुहोस्, अरू केही पनि भनिदिनु. उहाँले नै भन्नुभएको थियो तिम्रो फेसले गर्दाखेरि अथवा तिम्रो फेसले गर्दाखेरि चाहिँ यस्तो भइरहेछ भनेर पनि भन्नुभएको थियो. हजुर, घरबेटीहरूले नै भन्नुभएको, त्यो अङ्कलले पनि, त्यो आन्टीले पनि. अनि तिम्रो अनुहार चाहिँ यस्तो छ होइन, घरमा पाहुना हुँदाखेरि अनि हामीलाई अप्ठ्यारो हुन्छ, अनि
अनि के भन्छ अशुभ हुन्छ, हामी बिहानै उठेर तिम्रो मुख देख्नुपर्ने हो भने हामीलाई अशुभ हुन्छ, अप्ठ्यारो हुन्छ, यहाँसम्म भन्नुभएको छ उहाँले मलाई। त्यही पनि मङ्सिरमा भन्नुभएको कुरा मैले भयो छोडिदिउँ जस्तो केही पनि भन्दिनँ म, ठिकै छ भनेर त्यो यो एउटा उहाँले मात्रै त भन्नुभयो भने अरूको नजरमा त म छैन होला नि भन्ने सोचेँ म केही पनि। अस्ति आएर फेरि अझ त्यही कुरालाई उठाइदिनुहुन्छ उहाँ बारम्बार, होइन के मुडले उठिरहेको हुन्छ मान्छे, हाम्रो पनि त आफ्नो एउटा छुट्टै प्रकार एउटा सपना होला यो सहरमा, नत्र किन यत्रो भौतारिन पर्थ्यो होइन, के गर्छौँ भनेर आएको छु। झन् मैले त होइन म जस्तै रुनेहरूलाई हँसाउँछु, मेरो जस्तै सबै पीडाहरू जति म पो बाहिर आएँ त म जस्तै रुनेहरू कति होला, उनीहरूको आवाज बनेर आउनेछु भनेर हिँडिरहेको छु म। त्यसमाथि म्युजिक फिल्ड छ मेरो होइन, यसको कारण म आफ्नो एउटा स्वरको कारण पछि परेको हुँदा मेहनत गर्नुपर्नेछ भनेर म दौडिरहेको होइन। अनि बिहानै बिहान आएर यो कुराहरू, म त्यो दिन कलेज नि गइनँ, दिदीलाई नि दिदीले पहिले नै थाहा पाउनु भएको रहेछ नानीलाई टर्चर हुन्छ भनेर मैले भनेको थिएन भन्नुभयो। हिजो मात्रै दाई दिदीहरूलाई सबै कुरा खोल्नुभयो, सबै कुराहरू मलाई थाहा भयो। मैले सुने जो छ अनि मसँग मात्रै होला भनेको त दाई दिदीहरूसँग पनि रहेछ यो कुराहरू, उहाँले मलाई टर्चर हुन्छ भनेर नभन्नु भएको रहेछ। अनि यदि यस्तो हुन्छ भने म गाउँबाट म सहर यही अनुहार लुकाउन आएको, यहाँबाट म कहाँ जाउँ, मलाई चाहिँ हजुरहरूले सजेसन दिनुहुनेछ। यस्तो अलिकति म हुन त तपाईँलाई नराम्रो लाग्छ होला, यसलाई अन्यथा नलिनु होइन, तपाईँको यो तपाईँले चाहेर भएको होइन नि त यो कुरा, जसरी तपाईँको यो फेसको कारणले गर्दाखेरि कसैले केही भन्नुभन्दा अगाडि सोच्नुपर्छ क्या, त्यो तपाईँले चाहेर हुने भएको भए त तपाईँलाई पनि त राम्रै हुन मन लाग्छ होइन, हामी सबैलाई त्यही लाग्छ नि त, आफू सबैभन्दा राम्रै हुन पाएँ भन्ने लाग्छ। अब यो तपाईँको बाध्यता छ, यसैलाई लिएर तपाईँलाई त्यस्तो भन्नु चाहिँ एकदमै गलत हो, यो सरासर गलत हो, यो चाहिँ कसैले पनि भन्न पाइँदैन र यो चाहिँ हामी पनि रिक्वेस्ट गर्न चाहन्छौँ यो यो खालको व्यवहार चाहिँ कसैलाई नगरिदिनु होला। तर अलिकति जान्न चाहेको यो के भएको थियो तपाईँको भन्नुहोस् त, यो हातहरू पनि यस्तो छ अनि यो फेसमा पनि के भएको थियो, पहिला केही घटना घटेको थियो अथवा कसरी यस्तो भएको? यो चाहिँ कस्तो भने हाम्रो समाजमा कि सुदूरमध्यपश्चिममा विशेष गरी छाउपडी प्रथाले चाहिँ एकदमै जरा गाडेको छ होइन, छाउपडी कुप्रथा। अनि त्यो हाम्रोमा छाउ भएपछि चाहिँ पाँच दिन अथवा सात दिनसम्म बार्ने चलन छ, घरमा आउन पाउँदैन, छुट्टै घरभन्दा पाँच सात हजुर 10-15-25 मिटरसम्म त्यहाँ टाढा गोठहरू हुन्छ। अनि अहिले चाहिँ भैँसी बाँध्ने गोठमा नि राख्न पाउँछ, तर त्यति बेला घर सुन्न पाउँदैन थियो अरे। अनि आमा चाहिँ मिन्स हुनुभएको थियो होइन, अनि त्यो टाढा थियो घरभन्दा निकै टाढा थियो गोठ, त्यही गोठमा चाहिँ बस्नुहुन्थ्यो। हाम्रो गाउँमा निकै हावा चल्छ, मेरो घर चाहिँ दैलेखको 8 फिस नगरपालिका वडा नम्बर 6 बस्छौँ। अनि हाम्रो गाउँमा निकै हावा चल्ने भएको हुनाले जाडोले गर्दा होला आमाले रातभरि सुत्न नसकेर आगो बालेर बस्नु भएको रहेछ, खरको त्यो छानो खरले छाएको थियो त्यो गोठको छानो। अनि बाहिरबाट हावा आएर म चाहिँ भाइलाई काखमा हालेर सुतिरहेको थिएँ, अनि बाहिरबाट हावा आएर त्यो आगो उडाएर माथि लगेछ। भाउ के कस्तो हो त्यो थाहा भएन, अनि हजुर म सानै थिएँ, म 3 वर्षको थिएँ। अनि त्यो त्यो आगोले गर्दा त्यो खरले छोएको जो त्यो छाउपडी गोठको छानो छ त्यो जले, त्यो जलिसकेपछि मेरो भाइ र म थियौँ त्यो गोठभित्र, भाइ चाहिँ ब्ल्याङ्केटभित्र थियो। अनि त्यसमाथि भाइको माथि म दौडेर बाहिर आउन सक्थेँ होइन, किनभने मेरो दिमाग मात्रैलाई चाहिँ 1 वर्षको भाइ यहाँ हुँदाखेरि मैले चाहिँ भाइको माथि यस्तो कोप्टो परेर भाइलाई यहाँ राखेर भाइलाई चाहिँ बचाएँ, मेरो यो अवस्था भयो होइन। व्यवस्था भए तापनि अब मैले चाहिँ घरमा आमाले जहिले भन्नुहुन्थ्यो होइन, तँलाई यो भन्लान् त्यो भन्लान् नजा बाहिर नजा नहिन् तँलाई यो भन्लान् कसैले हान्लान् कसैले हानेर मारिदियो भने मलाई अप्ठ्यारो हुन्छ, तँलाई मैले 3 वर्षसम्म पाकेको होस् त तेरो घाउहरू 3 वर्षसम्म पाक्दै थियो होइन, तँलाई मैले त्यसरी बजाएको छु तँ नजा भन्नुहुन्थ्यो। मैले भने म यसरी बसेँ भने म जस्ता रुनेहरू कति होला, म यहाँ बस्दिनँ, आमा मलाई रिन काटेर हो भने सहर पठाइदिनुहोस् भने म सहर आएँ। सहर आइसकेपछि म घुम्न कतै गइनँ दिदी, म आजसम्म घुमेको पनि छैन, किन घुमेको छैन भने प्रत्येक पेटीमा म देख्छु, प्रत्येक गल्लीमा म देख्छु, मठ मन्दिरमा म देख्छु, अनि सडकहरूमा म देख्छु, पेटीहरूमा म देख्छु, अनि म आफूलाई देख्न सक्दिनँ, मैले केही गर्न पनि सक्दिनँ।
अनि मैले आजसम्म काठमाडौँ बसेर कतै घुमेको छैन दिदी, मेरो बेडा मसँग छ होइन, अनि घरबेटीसँग यहाँ आएर बस्दाखेरि चाहिँ म हाम्रो अङ्कल गाउँको अङ्कल हुनुहुन्थ्यो, अङ्कलहरूसँग बसेँ, बाहुन हुनुहुन्छ उहाँ चाहिँ, सायद मलाई बाहुन सम्झ्यो होइन, घरबेटलाई थाहा थियो ऊ परियार हो भन्ने थाहा थियो, मैले घरबेटलाई भनिसकेको थिएँ किनभने मलाई डर लाग्दैन थियो, म परियार हुँ, म धना परियार हुँ भन्थेँ, एकदमै माया माया गर्नुहुन्थ्यो घरबेटीले चाहिँ। अनि सामखुसीमा बस्थ्यौँ पहिला चाहिँ, अनि त्योभन्दा पछि पनि नाभस पार्कमा बसेँ, त्यो सुन्दाबासी म रामकोटमा बसेँ, त्यहाँ कुनै पनि त्यस्तो यस्तो कुराहरू भएन। अनि यहाँ आइसकेपछि तेरो अनुहारले गर्दा यस्तो उस्तो या हो भन्ने कुराहरू, अब जातीय हिसाबमा त मैले पढेकै थिएँ, मैले नभएको होला पढेको थिएँ होइन, अनि अनुहारको बारेमा आएर कुराहरू त्यही पनि मैले भयो छोडिदिउँ भनेर सोचिरहेको थिएँ होइन। अझ अस्ति आएर फेरि उही घाउ बल्झाइदिनुहुन्छ, उही घाउ मलाई पनि त सजिलो छैन नि त। फेरि अर्को कुरा, मलाई निःशुल्क रुम दिनुहोस्, मलाई यहाँ काठमाडौँको रुमहरू निःशुल्क बस्न दिनुहोस्, म एउटा अपाङ्ग हुँ भनेर यहाँ भन्न आएको त होइन। मलाई ती देश विदेशमा रहनुभएका जुन दाइ दिदीहरू छन् उहाँहरूले सहयोग गर्नुभएको त्यही रकम छ, त्यही भाडा तिरेर त म बसिरहेको छु यहाँ। उहाँलाई चाहिने भनेको भाडा हो, हाम्रो अनुहार होइन होइन। त्यसमाथि म बेलुका 6 बजे आउँछु, मेरो अनुहार कसैले हेर्न पनि त पर्दैन नि होइन, म मेरै रुममा हुन्छु, म बाहिर जाँदिनँ, आफ्नै रुममा बसेर हुन्छु होइन। अनि त्यस्तो गरेर हुन्छु र पनि उहाँलाई चाहिँ मेरो अनुहारले चाहिँ निकै अप्ठ्यारो पारेर रहेछ होइन। र अर्को कुरा, पहिलो कुरा जात, दोस्रो कुरा अनुहारले गर्दा चाहिँ अप्ठ्यारो पारेर रहेछ यही भनेर जे होस् भनिराख्नुहुन्छ घरबेटी चाहिँ। त्यही कुराले तपाईँलाई एकदम धेरै टच भयो, सम्हाल्न सक्नु भएन, मिडियामा आउनुभयो हजुर हिजो, त्यही भएर मैले चाहिँ बसिरहेको थिएँ। अनि मैले दिदीहरूसँग यस्तै क्वेसनहरू सोधिरहेको थिएँ, के गर्ने दिदी, कसो गर्ने होला भनेर भन्दा थिएँ। अनि आफ्नै बारेमा मैले कुरा गरेर भन्दा दिदी यस्तो यस्तो भयो भनेर भन्दाखेरि दिदीले भन्नुभयो, होइन दादाले चाहिँ पहिला पनि यस्तो यस्तो भनेको थिएँ नानी भनेर दादाले भन्नुभयो, पछि दिदीले भन्नुभयो, झन् पछि मलाई अप्ठ्यारो भयो होइन। अप्ठ्यारो भए चाहिँ मैले एचबी ताम्राकर दाई हुनुहुन्छ, आदरणीय दाई एचबी ताम्राकर, उहाँ चाहिँ चापनमा हुनुहुन्छ, उहाँको प्रायः पोस्टहरूमा हेरिरहने गर्छु। अनि उहाँसँग मैले कुरा गरेँ, दाई मलाई यस्तो यस्तो भएको छ, मलाई के गर्नुहुन्छ, मलाई न्याय दिनुहोस् भनेर म्यासेज गराएको थिएँ उहाँलाई। गर्ने बित्तिकै नानी मलाई भिडियो गराएर पठाऊ, यो कुरा सत्य हो भन्नुभयो। मैले बनाएर त भन्ने कुरै भएन, सहरमा गाउँबाट आएको मान्छेले कुनै पनि कुरा बनाएर त गर्ने कुरै भएन होइन। अनि मैले चाहिँ दादा यस्तो हो भनेर मैले एचबी दादालाई चाहिँ भिडियो बनाएर पठाएँ। पठाइसकेपछि दादाले छिट्टै नै उसमा मिडियामा राखिदिनु भयो होइन, राखिसकेपछि हजुरहरूसँग पनि कन्ट्याक्ट भयो मेरो, अनि अहिले चाहिँ हजुरहरूसँग छु। धेरै चाहिँ दाइहरूले भन्नुभएको छ, तपाईँ चाहिँ यस्तो नभन्नुहोस् भनेर भन्नुभएको छ, मैले यस्तो भनेकै होइन नि, मलाई भनिएको छ यहाँ, मैले 3 महिना भयो त म सहेर बसेको होइन, अनि 3 महिना भयो, अनि आज चाहिँ अति भएर मलाई हजुरहरूले बचाइदिनु भयो, यसको मतलब यो होइन कि मैले सबै कुरा सहेर बसौँ होइन। अब यदि मैले सहेर बस्नुपर्ने भने म सहन सक्दिनँ, मलाई मारिदिनुहोस्, म यही नै भन्छु हजुरहरूलाई, जसलाई हजुरहरूलाई मन पर्दैन। अनि मेरो थोपडाको कारण चाहिँ यहाँ अप्ठ्यारो हुने हो भने हजुरहरू देख्नु जतिलाई अशुभ हुन्छ भने मलाई किन राख्नुहुन्छ होइन, शुभ हुने काम गर्नुहोस्, मलाई नै नराखिदिनुहोस्। हिजो बचाउने नै हजुरहरू हो, हजुरहरू नै हो, मार्ने पनि हजुरहरू नै, मैले भने मेरो तर्फबाट चाहिँ मार्ने पनि हजुरहरूलाई नै म भन्छु, मलाई जहाँ लगेर जसरी मार्दा पनि हुन्छ, यसमा मेरो पछाडि आवाज उठाउने कोही पनि छैन, किनभने हजुरहरू नै यो मेरो आवाज उठाउने मान्छे होइन। मैले आकाशलाई घर धरतीलाई छानो बनाएर हिँडेको मान्छे हो, घरमा पनि मैले कसैलाई पनि यो काम गर्छु भन्न पनि सकिनँ, मलाई सपोर्ट गर्ने मान्छे पनि थिएन, हौसला दिने मान्छे पनि थिएन। आज त मैले हौसला पाएको छैन भने हिजो त झन् कुरै भएन, हिजो त म कोथेँ कोथेँ। त्यसैले केही दादाहरूले यसो भन्नुभएको छ, म रहरले मिडियामा आएको होइन, मलाई थाहा छ हिजो पनि म मिडियामा आएको मान्छे हो, त्यसैले कुनै पनि सानोतिनो घटनालाई ल्याएर म मिडियामा आउनुपर्छ, यो धेरै कुराहरू मैले सहयो होला, कति चाहिँ प्रत्यक्ष रूपमा भन्ने मान्छेहरू, आज चाहिँ मलाई ओभर भएर मात्रै म मिडियामा आएको हुँ हजुर। ओके, अब अलिकति तपाईँको दुःखको कुराहरू सुनिहाल्यौँ होइन, तपाईँ एकदम राम्रो गाउनुहुन्छ, तपाईँको स्वर हामी थोरै सुन्न सक्छौँ, के छ अहिले अवस्था, मेन्टालिटी के छ तपाईँको थोरै दर्शकहरूको लागि? हुन्छ हुन्छ। मेरो हातको मन्दिर मागदियो बल्दैन र मैले दिएको रगत चल्ने पानी चल्दैन र
मेरो माया तिमलाई भो जुनी जुनी भरिलाई यो समाज त के हो र देशै छोडी जान परे जामला बरिलै मेरो हातको मन्दिरमा दियो बल्दैन र मैले दिएको रगत चल्ने पानी चल्दैन र मेरो माया तिमलाई भो जुनी जुनी भरिलाई यो समाज त के हो र देशै छोडी जान परे जामला भरिलाई यो समाज त के हो र देशै छोडी जान परे जामला भरिलाई हजुर तपाईँको स्वरमा बेग्लै किसिमको मिठास छ होइन त्यो कारणले गर्दाखेरि पनि धेरै आम पब्लिकहरूले तपाईँलाई सपोर्ट गर्नुभएको थियो तपाईँको पीडा प्लस तपाईँको गायकी जुन छ होइन कस्तो चलिरहेको छ यो सिङ्गिङ चाहिँ तपाईँ सिक्दै पनि हुनुहुन्छ अहिले कस्तो भइरहेको छ मलाई आफैले गाउन अब सधैँ अब एकै खालको गीत आउँदैन त्यसमाथि म चाहिँ मेरो स्वर चाहिँ कपी भइदियो होइन विष्णु दिदीसँग मिल्न जाने भएको हुनाले धेरै चाहिँ आकर्षित हुनुभयो प्रभावित हुनुभयो मतलब यो स्वर चाहिँ सबैले गीत दिन खोज्नुभयो गीत कस्तो आयो भने दिदीकै स्केलको विष्णु दिदीकै स्केलको गीत आउने अनि मसँग चाहिँ स्टाइल नभएर गाउने एउटा स्टाइल नभएर अनि अर्कोतिर टाउको काँटीदेखि माथि टाउको पुरा जलेको हुनाले अब गीत गाउँदाखेरि पनि एउटा जति हामी मतलब दौडिँदाखेरि जुन हामीलाई प्रेसर पर्छ भारी बोक्दाखेरि प्रेसर त्यति नै प्रेसर पर्ने अनि टाउकोले त्यति चाहिँ वेट गर्न नसक्ने हुँदो रहेछ अनि एकदमै टाउको सुन्निने टाउको दुख्ने अनि हजुर हजुर अनि हाई गीत गायो भने अनि एक दुई हप्तासम्म बोल्न नमिल्ने यस्तो भएको हुनाले अनि म चाहिँ म्युजिक क्लास लगेर अनि जबसम्म पर्फेक्ट हुँदिनँ तबसम्म गीत गाउँदिनँ किनभने बाहिर गाउँदा एक सुर हुन्छ स्टुडियोमा एक सुर हुन्छ आफैलाई लाज लाग्ने त्यो भएको हुनाले मैले गीत चाहिँ गाएको छैन अहिले चाहिँ पछिल्लो समयमा चाहिँ स्वरमा पनि सुधार आएको छ र आदरणीय दाइ बसन्त थापा दाइले चाहिँ गीत गाउन चाहिँ अवसर दिनु दिन्छु भन्नुभएको छ आफै रोएर पनि उहाँले भन्नुभएको छ मसुर नानी दाइ छ भनेर दादाहरूलाई एकदमै सपोर्ट पाइरहेको छु र पाउनेछु म्युजिकल फिल्डमा एकदम हजुर एकदमै उहाँहरूले चाहिँ सपोर्ट गर्नुभएन भने अनि म चाहिँ के गर्ने कसरी गर्ने अनि एउटा मेरो आधार पनि यो नै हो र उहाँहरूबाट चाहिँ सपोर्ट पाउनेछु र पाइरहेकी छु एकदमै एक सय जाउँसम्म चाहिँ भइसक्यो होला त्योबाट तपाईँले लाइक अब पारिश्रमिकहरूको कुरा हुन्छ होइन हरेक कुराहरू कतिको पाउनुभयो अथवा पाउनु भएन किनभने कतिलाई त युज मात्रै पनि गरिन्छ होइन त्यो कस्तो थियो तपाईँको सिचुएसनमा चाहिँ एकजना दाई हुनुहुन्छ उहाँले चाहिँ आजसम्म नै दिनुभएको छैन उहाँसँग समथिङ 12-15 हजारसम्म आउनु छ मेरो 5 वटा गीत गाएको छु उहाँहरू उताबाट चाहिँ माग्ने यता चाहिँ मलाई नदिने एकजना दाइले गर्नुभएको छ अरूबाट चाहिँ त्यस्तो पाएको छ भन्न मिल्छ भयो अहिले चाहिँ हजुर भनिदिन्छु भन्नुभएको छ कहाँबाट दिउँ कसरी दिउँ भनेर भनिराख्नु भएको छ अब त्यस्तै हो भने सायद उहाँ आफैलाई पनि अप्ठ्यारो भइरह होला किनकि उसको पैसा मैले खाइरहेको छु उसलाई चाहिँ कसरी भाडा तिर होला अब हामी त सधैँ सहयोगले त पुग्दैन म आफै पनि त कमाउने हुनु पऱ्यो अनि अहिले कामसम्म केही छैन केही छैन हजुर एकदमै अनि त्यसरी गीत गाएको पैसा दिएको भए भाडा तिर्थेँ होला मैले पनि केही नै सामानहरू छैन मसँग चाहिँ अनि दाई दिदीहरूसँग यदि छुट्टीहरू बस्नुपऱ्यो भने एउटा ग्यास किन्ने पैसा सुद्धा छैन अहिले चाहिँ मसँग चाहिँ गीत गाएर मैले लिने हो उहाँहरू चाहिँ उताबाट विदेशबाट धेरै जसो गीत आउँछ उहाँहरूले चाहिँ गीत गर्ने पैसा गायिकालाई पारिश्रमिक दिनुहुन्छ तर यहाँ चाहिँ हामीलाई कतिपय दाईहरूले दिनुहुन्न त्यस्तै भइरहेछ कतिपय भन्दा पनि एकजनाले मात्र अरूबाट चाहिँ पाइरहेको हजुर एकदम एकदम अब फेरि अर्को एउटा गीत सुन्छौँ हामी अनि बिदा हुन्छौँ अर्को चाहिँ म मेरो आफ्नै गीत गाउँछु
परिवारको गाली र दबावले छोडे बस्ती खुसीको अभावले अल्झियो सासियो धागोमा बाल्यकालमै पर्यो नि गहिरो चोट जिउँदो शरीर जल्यो आगोमा गाली र दबावले छोडे बस्ती खुसीको अभावले अल्झियो सासियो धागोमा बाल्यकालमै पर्यो नि गहिरो चोट जिउँदो शरीर जल्यो आगोमा जिउँदो शरीर जल्यो आगोमा तपाईँको कथालाई नै समेटेर बनाउनु कसले लेखेको यो हजुर हाम्रो दाइ कमल सरगम दाईले यसलाई शब्द गर्नुभएको छ तेजस रेग्मी दाईको चाहिँ लय हो अनि सत्यश अधिकारी दाईले चाहिँ सपोर्ट गर्नुभएको छ गीत रेकर्ड गराइदिने लगानी गर्ने अडियो भिडियोमा सबै सत्यश अधिकारी दाई हुन्छ अब हामी अन्तिममा छौँ के भन्न चाहनुहुन्छ म चाहिँ जुन अहिले मैले भोगिरहेको छु कतिपय मैले कमेन्टहरू पनि भनिसकेको छु यो के वास्तविक हो भन्नुभएको छ बनावटी कुनै पनि कुरा हुँदैन बनावटी कुरा बनाउनेहरू हामी जस्तो सिम्पल सायद हुँदै हुँदैन होला होइन उनीहरू केही चाहिँ रूपमा एउटा त्यस्तै बनावटी कुरा गर्ने मान्छे त कुनै कुनै कुरामा पर्फेक्ट नै होला वास्तविक कुरालाई लिएर सायद भन्नुहुन्छ होला मिडियामा आउनै पर्ने कुरा थियो र भनेर क्वेसन गर्न सक्नुहुन्छ होला क्वेसन गर्नुहुन्छ होला मिडियामा आउनै पर्ने त थिएन आज यहाँको घरबेटीले यस्तो भन्नुभयो उसले हरेक ठाउँमा अशुभ भइदिएला र मैले सहनै नसकेर मात्रै मिडियामा आएकी हुँ होइन हजुरहरूले बचाइदिनु भएको छ यहाँभन्दा पछिका दिनहरूमा म कसरी हिँड्ने कसरी मुख देखाउँ कसरी चाहिँ अघि बढाउँ म मुख छोपेर पुर्का लगाएर हिँडौँ यत्तिकै म दाना परिवार हुँ भनेर म यत्तिकै हिँडौँ र यो सजेसन हजुरहरूबाट पाउनेछु र मेरो भोलिका दिनहरूमा म कसरी बाँच्ने यो वातावरण चाहिँ सहज गराइदिनुहुनेछ हजुरहरूले जोको अवस्थामा म चाहिँ यहाँ पुगेको छु म हिजोको जुन अवस्था थियो त त्यो पनि हजुरहरूलाई थाहा नै छ र अहिलेको जुन अवस्थामा छु योबाट अब म कसरी मुक्त हुने यो चाहिँ सजेसन हजुरहरूले दिनुहुनेछ यति भन्छु हस् थ्याङ्क यू तपाईँ के भन्नुहुन्छ अहिले अब एउटा अभिभावक रूपमा होइन अब यो तिनै भाइको होइन म हुँदा पनि नहुँदा पनि तिनै भाइलाई अब मानसिक टर्चर भइरहेको छ मनोवैज्ञानिक असर परिरहेको छ सबै हामी स्टुडेन्ट नै हो होइन अब म के भन्न चाहन्छु भने यो रुम छोडेर हामीले यो समस्या समाधान हुन्छ जस्तो लाग्दैन मलाई होइन तिन महिनापछि खोजेको रुममा जब थर थाहा पाइसकेपछि यहाँ पनि विभेद भएको छ होइन अब फेरि यही नामले रुम खोज्दा त हामीले खोजी पनि रहेको छ तर रुम चाहिँ पाएको छैन कि त्यो भएर म नेपाल सरकारसँग पनि के भन्न चाहन्छु भने जस्तो यो काठमाडौँ जस्तो सहरमा एउटा सिंहदरबारको नजिक सर्वोच्च अदालतको नजिक होइन सांसद भवनको वरिपरि यस्तो कास्ट डिस्क्रिमिनेसन हुन्छ जो मैले सुदूरपश्चिममा भएको थिएन भने कालीकोट अछाम जस्तो ठाउँमा त अझै अत्याधिक नै होला होइन त्यो सोच्न पनि सकिँदैन यस्तो शिक्षित बस्ने सहरमा यति विभेद भएर हाम्रो यो दलित विद्यार्थी पढ्ने वातावरण चाहिँ कसरी हुन्छ नेपाल सरकारले हामीलाई स्कलरसिप एउटा अवसरको रूपमा दिएको छ प्रोत्साहनको रूपमा दिएको छ होइन त्यो एउटा नेपाल सरकारले दिएको राइट हो अनि त्यही राइट अनुसार हामी के अरे दिएको राइट अनुसार हामीले अवसर पनि पाएका छौँ तर यो सहरमा चाहिँ हामी एउटा मास्टर लेभलमा ब्याचलर लेभलमा पढ्ने मान्छेले चाहिँ आफ्नो परिचय खुलाएर स्वतन्त्रपूर्वक हामीले एउटा शिक्षालाई कसरी प्राप्त गर्ने यो चाहिँ नेपाल सरकारले यसको चाहिँ जवाब दिनुपर्छ अहिले जस्तै यो घरबेटलाई हामीले एउटा कारवाही गरौँला अर्को रुममा सरौँला तर यो समाधान हुँदैन कि होइन तर अब यो कस्तो छ भन्दाखेरि यो त एउटा राष्ट्रिय नै एउटा सामाजिक इस्यु नै हो होइन यसलाई चाहिँ समाधान गर्ने र आम दलित विद्यार्थीलाई
एउटा डिस्क्रिमिनेसन रहित वातावरणमा पढ्ने वातावरण चाहिँ नेपाल सरकारले नै क्रिएट गर्नुपर्छ, ताकि यस्तो घरबेटीहरूले तमाम ठाउँमा चाहिँ कोठा भाडा खोज्न जाँदाखेरि म स्वयं जाँदाखेरि कोठा के अरे दिनुभन्दा अगाडि घरबेटले थर सोध्छ होइन, थर सोध्ने सोधेर मात्र उसले के अरे कोठा भाडामा दिने गर्छ घरबेटले भनेपछि यो के अरे यो थर सोधेर मात्रै रुम दिने हो, दलितले यहाँ रुमै नपाउने हो भनेपछि नेपाल सरकारले चाहिँ के अरे दलित जातिलाई कि त दलित विद्यार्थीलाई रुमै दिनुहुन्न भन्ने एउटा मापदण्ड गराउनु पऱ्यो, होइन भनेपछि कोठा भाडा दिनुभन्दा अगाडि चाहिँ जुन घरबेटीले के अरे एउटा थर सोध्छ त्यो राइट चाहिँ घरबेटीलाई छैन होला जस्तो लाग्छ कि मलाई, सोध्ने राइट त छ तर सोधिसकेपछि कुरा मोड्छ नि त, त्यसले गर्दाखेरि हामीले एजुकेसनको अवसर हामीले कसरी प्राप्त गर्ने चाहिँ गर्ने यो चाहिँ एकदमै के अरे सामाजिक रूपान्तरणको बेला, अब यत्रो यो 10 वर्षे जनयुद्ध पछि के अरे एउटा नेपालमा गणतन्त्र आएको छ, हामीले त एउटा अपेक्षा गरेका थियौँ ताकि हाम्रो के अरे नेपाली समाजमा रहेको जातीय विभेदको नारा भनेको त एउटा जनआन्दोलनकै बेला बेसिक मुद्दा बनेको, आज त्यो मुद्दा चाहिँ आज आएर यसरी सिलाइरहेको छ। म के भन्न चाहन्छु भने हाम्रो प्रधानमन्त्रीज्यूलाई पनि हाम्रो जुन बेसिक मुद्दा छ त्यो मुद्दालाई चाहिँ तुरुन्तै समाधान गर्नुपर्छ, र हामी जस्ता विद्यार्थीले जुन नेपाल सरकारले दिएको अवसर छ, एउटा प्रोत्साहन स्वरूप दिएको के अरे एउटा स्कलरसिप छ, एउटा एजुकेसनमा पनि दलित विद्यार्थीहरू आएर पढ्नुपर्छ भनेर जुन कुराहरू बोलेको छ त्यो कुरालाई चाहिँ डिस्क्रिमिनेसन रहित वातावरण हामीले पढ्ने वातावरण कसरी क्रिएट गर्ने नेपाल सरकारले नै गर्नुपर्छ भन्ने मलाई लाग्छ, र घरबेटलाई पनि यस्तो यो हामीलाई पटक पटक मनोवैज्ञानिक असर पनि पारिराख्नु भएको छ, घरबेट मात्रै होइन अनि ओल्लो पल्लो छेउ के अरे रुममा बस्ने भाडामा बस्ने उहाँहरूले पनि एकदमै धम्की दिनुभएको छ, कसैको पार्टीसँग संलग्न हुनुहोला, कसैको पिए हुनुहोला, त्यो आफ्नो ठाउँमा छ, तर मेरो भाइ के अरे भाइहरूलाई फोटो देखाएर म यस्तो उस्तो मान्छे भनेर जुन धम्काउनु भएको छ उहाँहरूलाई पनि यथाशीघ्र कारवाही हुनुपर्छ, र म जस्ता विद्यार्थीहरूले चाहिँ यहाँ यो डिस्क्रिमिनेसन रहित वातावरणमा पढ्न पाउनुपर्छ भन्ने म जोरदार माग पनि गर्न चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद। धन्यवाद।